सोलर गिजर कसरी जोड्छन् भनेर म तपाईहरुलाई देखाउन आइरहेको छु। तपाईलाई यो टेक्निकल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यो स्वस्तिक ब्रान्डको सोलर हिटर जोड्न देखाउन आएको छु। कसरी जोड्छन्। सो यतातिर देखिहाल्नुभयो यो स्वस्तिकको सोलर हिटर हो। यसको रहेको छ सोलर वाटर ट्याङ्क। यसको क्वान्टिटी 100 रहेको छ। यसको यतातिर साइड छ के 58-1800 mm को 20 ट्युब वाला यो स्वस्तिक को सोलर हिटर हो। यो एउटा ट्याङ्की आएको हुन्छ। यो 250 लिटर वालाको ट्याङ्की हो। यहाँ यसमा 1 इन्चीको मेल फिमेल सकेट खान्छ। यसमा फिमेल सकेट खान्छ 1 इन्चीको। यसमा 20 वटा रड लाग्छ। 1 2 3 4 गरेर यस्तै 20 वटा रड लाग्छ। सो यतातिर यसमा ट्युबहरू दिएको छ। देखाइहाल्छु। एउटामा 10 वटा हुन्छ यो ट्युब। यो ट्युब अलिकति फुट्यो भने सबै झ्यामझुम जान्छ। सो यसलाई चाहिँ ख्याल गरेर गराउनु पर्ने हुन्छ। सो अब यतातिर खुट्टाहरू जोडिरहेका छन्। यो खुट्टाहरूमा अब एङ्गलहरू कसरी के जोड्ने भन्ने धेरैलाई कन्फ्युजन हुन्छ। यसको लागि कन्फ्युजनमा अब यो क्रसवाला दुईटा रड भनमी दुईटा रड यो अगाडि यो पछाडि साइडमा यसरी लाग्छ दुईटा रड। त्यसपछि यो एउटा लामो खालको रड यसरी यतातिर लाग्छ। अनि यो ट्याङ्की राख्नको लागि यस्तो खालको यो यतातिर लाग्छ। अनि अर्को यतातिर छ। सो यस्तो खालको गरेको रड चाहिँ यहाँ ट्याङ्कीदेखि हल्का तल डाउन साइडमा लाग्छ। भनेपछि अर्को सानो खालको रड यो सानो खालको रड यहाँदेखि यहाँसम्म एकदिन लागेको हुन्छ। अनि अरू दुईटा यतातिर लागेको हुन्छ। यो प्लेट यो ट्युब राख्नको लागि यतातिर छ यसको वालहरू। अनि यो खुट्टामा जोड्ने एउटा प्लेट यस्तो हुन्छ। 4वटा हुन्छ। एउटा यहाँ लागेको छ। अर्को यतातिर लागेको छ। यो सोलर राख्नलाई चाहिँ ट्याङ्कीको हाइट कम्तीमा पनि 5 फिट अग्लो रहनुपर्छ। यसरी देखाइरहेछन्। देखाइरहेको छु यो स्वस्तिक ब्रान्डको। सो हामीले चाहिँ यो CPVC पाइपको फिटिङ गरेको छौँ। यो 1 इन्चीको पाइप हो। यसले पनि 1 इन्चीको खान्छ। यसलाई जोड्दाखेरि के सामान लाग्छ भने म तपाईहरुलाई देखाइरहेको छु। यसलाई लाग्ने सामान 1 इन्चीको नन रिटर्न भल्भ चेक भल्भ। यो चेक भल्भ हो 25 mm को अथवा 1 इन्चीको भने पनि भयो। यसमा मेल सकेट लाग्छ 1 इन्चीको। यो चेक भल्भ यसलाई जोड्दाखेरि माथिबाट इनलेट दिने तलबाट आउटलेट हुन्छ। माथि यो साइडबाट इनलेट यो साइडबाट आउटलेट यसरी जोडेपछि यो हुँदैन। फेरि ट्याङ्कीको टाटो आउने ठाउँमा राख्नुपर्छ यो चेक भल्भ। किनभने यो तलबाट चिसो पानी फर्केर आउँछ नआओस् भन्नको लागि यो चेक भल्भ राख्ने हो। यो चिसो पानी अब ट्याङ्कीमा आयो भने पानी ब्याक रिटर्न हुन्छ र पानी पनि हिट हुन्न भन्ने समस्या हुन्छ। अनि सँगसँगै एउटा वासर पनि आएको हुन्छ। यसमा 40 वटा वासर हुन्छ। यतातिर देखिहाल्नुभयो यो सोलर राख्नको लागि सोलरको स्ट्यान्ड हो। ट्याङ्की राख्नको लागि स्ट्यान्ड।
यो स्ट्यान्ड चाहिँ हामीले यसो भिडियो रेकर्ड गर्न पाएनौँ। मान्छे भिडियो रेकर्ड गरिदिने मान्छे नभएको हुनाले हामीले पहिले नै फिटिङ गरिसकेको थियौँ। सो यसरी फिटिङ गर्नुपर्छ। यही देखिहाल्नुभयो, यही भिडियो मार्फत तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ कता कता के जोड्ने भनेर। सो राखेको हुन्छ, सबै सामान त्यही कार्टुन बक्समै राखेको हुन्छ। यतातिर यो चाहिँ वासर हो। यो वासर यसमा लाग्छ। वासर ट्युबको तल्लो भागमा सबै ठाउँमा वासर राख्नुपर्छ। कुनै ठाउँ कुनै सोलर हिटरमा राखिदिएको हुन्न, नत्र भने सबैमा राखेको हुन्छ। यसरी राख्ने, नत्र भने यो यसरी वासरमा राखेपछि सोलरको ट्युबको टुप्पोमा चाहिँ मसिनो टुप्पो हुन्छ। त्यो टुप अलिकति टचक्क लाग्यो भने फुटिहाल्छ। त्यसैले सेफको लागि यसरी वासर राख्नुपर्छ सबैमा। यस भिडियोमा सोलर रड हाल्न लागेको रेकर्ड गर्न पाइएको छैन। यस रड हाल्न लागेको अर्को भिडियो बनाएको छु, सो गएर हेर्न सक्नुहुन्छ। भिडियो पनि अपलोड गरिदिइसकेको छु, हेर्नुहोला। यो देखिहाल्नुभयो स्वस्तिक ब्रान्डको सोलर ट्युबहरू हामीले फिटिङ गरिसकेको छौँ। यसमा सबै 20वटा रड छ र यो 250 लिटरको ट्याङ्की यसरी लागेको हुन्छ। सबैमा यो ट्युब यसरी 20वटा लागेको हुन्छ। सो यसरी पानी भरिन्छ। यतातिर वासर लागेको हुन्छ। सो यो माथिको भागबाट यतातिरबाट एयरको लागि हो, अनि यो साइडबाट चाहिँ तातो पानी आउटलेट हो। यसरी यहाँनिर भल्भ लागेको छ, नन रिटर्न भल्भ लागेको छ, युनियन लागेको छ। यसरी लगाएर अनि पछि यसरी जान्छ। अनि यतातिर अब यसको ब्याक साइड हेर्नुहोस्, यस्तो छ। के सामान लागेको छ, यही सबै हेरेर थाहा पाइहाल्नुहुन्छ एङ्गलहरू। अनि यो तल्लो भागबाट चाहिँ चिसो पानी दिने हो यसमा ट्याङ्की भर्नको लागि। हेरेर तपाईँले आफै बुझिहाल्नुहुन्छ होला सायद। कुनै कुरा त भन्नै पर्दैन, हेरेर पनि थाहा भइहाल्छ। सो नयाँ हुनुहुन्छ भने अब यसो यही भिडियोमा अलिकति अब नबोले पनि हेरेर देखेर पनि जानिहाल्नुहुन्छ कता के लगाउने भनेर। यसमा 20वटा रड लागेको छ। अनि यो रड लगाउँदाखेरि हल्का भिडियो रेकर्ड गर्न पाइएन। रड लगाउने बेला चाहिँ हल्का भिडियो रेकर्ड गर्न पाइएन। यसको लागि चाहिँ रड लगाउँदाखेरिको भिडियो पनि म हल्का थोरै बनाइदिन्छु। सो हेर्नु होला। हामी अब यसरी रड फिटिङ गरिसकेपछि हामीले यसरी पुस्नुपर्छ। सो हामीले चाहिँ स्याम्पू खोलेर सो यो रडमा लाएर अनि पछि हामी हालेको थियौँ भित्र ट्याङ्कीको त्यसमा। सो त्यही सरफ नै पुस्नको लागि, सो यो चिल्लो हुन्छ, पुस्न सफा देखियोस् भन्नको लागि हामीले यसरी पुछिरहन्छौँ। यो 5 फिट अग्लोमा ट्याङ्की रहेको छ।